यो कार्यक्रममा सहभागी हुने सम्पूर्ण हाम्रा अतिथिगणहरू विभिन्न संस्थाबाट चाहिँ निभाउनु भएको हाम्रा बागलुङ्गा गल्कोट वासीहरूमा मैले आफ्नो व्यक्तिगत तर्फबाट मेरो संस्थाको तर्फबाट प्रकाशनको तर्फबाट म हृदयदेखि नमस्कार गर्न चाहन्छु र आज मैले यो सम्बोधनको विषयलाई अलिकति पछाडि राख्दै विषयवस्तुतर्फ अगाडि बढ्दैछु। हामीसँग समय पनि अलिकति कम छ र एउटा किताब एउटा पुस्तक र एउटा बुक हामीले आज प्रकाशन गर्ने मौका पाएका छौँ। विगतका दिनहरूमा पनि हामीले यस्ता पुस्तकहरू प्रकाशन गरिरहेका थियौँ। बलबहादुर फाउन्डेसन जुन आज बलबहादुर फाउन्डेसनको यो कार्यक्रममा बलबहादुर फाउन्डेसनको किताब बलबहादुरको जीवनी पनि एसी प्रकाशनद्वारा हामीले नै निकालेका थियौँ। मैले नै सहयोग गरेको थिएँ। त्यस्तै गरी हाम्रो मन सर डाक्टर मन सरको अस्मि उपन्यास पनि प्रकाशन गर्ने मौका पाएका छौँ। त्यस्तै गरी आज पारु उपन्यास पनि हामीले यसरी प्रकाशन गर्ने मौका मिलेको छ र हामीले आशा छ त्यो किताब त्यो उपन्यास उपन्यास सबैभन्दा नजिकको वस्तु सबैभन्दा नजिकको एकै बसाइमा पढेर सिद्ध्याउने उपन्यास विधा जुन हामीले बजारमा पठाउने तर्कर गरिरहेका छौँ र लाग्छ यो उपन्यासले हामीलाई एउटा पुरस्कार दिलाउनेछ, अन्तर्राष्ट्रिय जगतमा चिनाउनेछ, डाक्टर मोहन खत्रीले पनि अन्तर्राष्ट्रिय जगतमा चिनाउनेछ भन्ने पूरा आशा लिएका छौँ हामीले र यो चिठी एवम्रितले हामीले छाप्दै जानेछौँ। डाक्टर मोहन खत्री सरले लेख्दै जानुहुनेछ भन्ने पनि प्रतिबद्धता गर्दैछौँ। जति कृति लेख्नुहुन्छ त्यति कृतिहरू यस प्रकाशनबाट छपाउने चिममा पनि मलिन्छ र हाम्रो गल्कोटमा बागलुङमा अन्य कृतिहरू लेख्नुहुन्छ जो सर हुनुहुन्छ म्याडमहरू हुन्छ जुन क्षेत्रमा आबद्ध हुनुहुन्छ उहाँहरूले पनि यसरी लेखेका कृतिहरूलाई प्रकाशन गर्ने कुनै पनि चाहिँ माध्यम पाउनु भएको छैन भने एसी प्रकाशनमा आउनुहोला र मैले त्यो प्रकाशन गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दछु। विगत लामो समयदेखि 18-19-20 वर्षदेखि यसै पुस्तकभित्र हामी बसेर काम गर्दैछौँ, पुस्तक प्रकाशन गर्दैछौँ। कतिपय हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई थाहा हुन पनि सक्छ नहुन पनि सक्छ र नभएका हाम्रा आमा बुवा दाजुभाइहरूलाई आज यहाँबाट उद्घोष गर्दैछु हामीले किताब छाप्दैछौँ प्रकाशन गर्दैछौँ चाहे बजारमा जतिसक्दो तरलता होस् व्यवसाय नहोस् र प्रथम संस्कृतिको चाहिँ विकास भइदै जाओस् तर पनि हामीले किताब निकाल्दै जाँदैछौँ हाम्रो पेसा हो व्यवसाय हो। त्यसैले गर्दा यस्ता कृतिहरू हजुरहरूले गुमनाम गरेर राख्नुपर्ने छैन र हामीले छाप्ने कार्यक्रमलाई अगाडि बढाउँछौँ बजारमा लान्छौँ र यसका नतिजाहरू देखाउँदै जान्छौँ भन्ने पूर्ण आशा छ र यो पारु उपन्यास असाध्य राम्रो हाम्रो एउटा चाहिँ नि बागलुङको गल्कोटको एउटा भेगमा भेगीय हिसाबको रूपले हाम्रा भाषाहरूमा तयार पार्नु भएको छ डाक्टर मोरा खत्रीले र यसलाई अन्य ठाउँका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि बुझ्ने गरेर अन्तर्राष्ट्रिय स्तर लेभलमा पनि बुझ्ने गरेर अङ्ग्रेजी माध्यमबाट पनि यसलाई चाहिँ हामीले अब दोस्रो भाग यसको भाग दुई पनि हामीले प्रकाशन गर्ने जमर्को गरिरहेका छौँ। त्यसैले हामीसँग समयको अभाव हुँदाखेरि यो पारु उपन्यासका लेखक डाक्टर मोहन खत्री सरलाई यो हाम्रो चाहिँ जुन लेखन कार्य र पठन संस्कृति जुन चाहिँ अँध्यारोतिर धकेल हुँदैछ उहाँले पनि यसको लागि मलजल गरेर अलिकति चाहिँ उज्यालोतर्फ लाँदैहुनुहुन्छ। हामी पनि पठन संस्कृतिको विकासलाई अगाडि लानुपर्छ भन्ने जुन हामीले पाइला चालिरहेका छौँ यसमा हामी निरन्तर अगाडि बढ्छौँ र
डाक्टर गोरा खत्री सर लाई पनि आगामी दिनहरुमा हामीले ठुलो पुरस्कारको राशिमा चाहिँ सम्मान गर्ने छौ सम्मान जित्न सफल भई हाम्रो कीर्तिले भाले जन्मनु भएको छ यी हाम्रो छोराछोरी जस्ता हुनुहुने कीर्ति हुन् कहिले पुरानो हुँदैन यो कीर्ति जिन्दगीका नाति छोरा नाति पलातीहरूले हेर्छन् यो कीर्ति त्यसैले यो पुस्तक भनेको कुनै पुस्तक भनेको हेर्नको लागि हुन्छ कुनै चाहिँ पढ्नको लागि हुन्छ भने कुनै पुस्तक हामीले सफाएर मिल्नको लागि तयार गरिएको हुन्छ त्यसैले साहित्यको हात ठुलो छ साहित्य पनि हाम्रा श्रोताहरू पनि धेरै हुनुहुन्छ त्यसैले नयाँ नयाँ आयाममा नयाँ नयाँ चाहिँ हाम्रा यी भाषाहरूमा तयार गरेका उपन्यासहरू पक्कै पनि श्रोताले मन पराउनुहुन्छ भने हामीले पूर्व मेचीदेखि पछि महाकालीसम्म सम्पूर्ण धर्मले किताबहरूको व्यवस्था पनि गरिसकेका छौँ जहाँ गएर तपाईँले सोध्नु जुन पुस्तक पसलमा सोध्नुहोस् तपाईँको चाहिँ मन शक्ति सबै चाहिँ पालो उपन्यास पाउन सक्नुहुन्छ त्यसैले यसलाई हामीले सानो र नबनाइकन अझै वृहत रूपमा हामीले लामी योजना बनाउँदै आगामी दिनहरूमा पनि यस्तै कृतिहरूको चाहिँ संरचना गर्दै जानु होला यस्तै कृतिहरूलाई जन्माउँदै जानु होला भने आजको यो पालो उपन्यासका लेखक मन शक्तिलाई धन्यवाद दिँदै र नेपाली भएका सम्पूर्ण चाहिँ अतिथिगणहरूलाई पनि म नमस्कार गर्दै यस मञ्चबाट आज बिदा चाहन्छु नमस्कार शुभ दिन।